साह्रै मनपर्छ यस्तो फुलहरू नि, तिनै मनपर्छ हेर्नु साथी, क्या दामी फुलेको छ नि फुल। एकछिन नानी, म फुलको भिडियो गर्दैछु नि त, कति दामी भिडियो आइरहेछ यहाँ, फुल फुलेर है, ढक्क भक्क फुलेको छ, कस्तो राम्रो देखिँदैछ हेर्नु होला। अनि यहाँ नानी कसरी बसेको छ, कसरी हँसेको छ, कसरी बसेको छ गर्दै, कस्तो मजाको देखिन्छ मेरो साथीहरू। हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई यो फुलबारी, यो पाखैभरि फुलेको छ है, दामी छ। ल त साथीहरू, अहिलेलाई यति नै खिचेँ मैले। साथीहरू नमस्कार, आज चाहिँ हामीले बिहान बिहान वाकिङ हेरेको भिडियो बनाएको छौँ, हेर्नु होला कस्तो लाग्छ सबै सानो साथीहरूलाई, मेरो भिडियो कस्तो लाग्छ हेर्नु होला, सेयर कमेन्ट पनि गर्नु होला। र म अगाडि देखाउँदैछु साथीहरू, अहिले हामी हिँडेर आएको ग्राउन्ड पनि अब पछाडि बनिएको बस्ती हो यो, राखेको यो पलङटिङ गरेर राखेको त्यतिहरू हो यो त साथीहरू। पङ्गहरू कुद्यो, पङ्गहरू कुदेर गयो, अनि चाहिँ हाम्रो गाउँको वाकिङ गर्ने ठाउँ हो, शीतल शीतल
अथवा नाला झर्ना सबै छ यतातिर खोला नाला सुमसाको हजुर आज ग्राउन्ड वाकिङ गरेर आएर चाहिँ नानी पार्कमा खेल्ने अरे पार्क लिएर आएको यहाँ पार्कमा पिङ खेल्नु आएको छ नानीले नानीले खेल्ने छ पार्कको साथीहरू चाहिँ ठुलो हुन्छ चाहिँ यहाँ बस्नु छ पार्कसँग चाहिँ बस्ने अनि पानी यहाँ छ पानी कसरी भएर पानी आउँछ है नानीहरू खेलाउँदै खाने ठाउँ हो नानीहरूलाई रमाइलो हुन्छ नि खेल्नु यहाँ यसो दृश्य हेर्नु नभएको हिँड्छ पाहाडतिर हेर्नु यस्तो मजाले हिँड्दा ग्राउन्ड वाकिङ गरेर आज नानीहरूलाई खेलाउँदैछौँ डनलक जस्तो छ है यहाँ त सिमेन्ट जस्तो छ तर डनलक खेल्ने मजा हुन्छ है यता आइज नानी यता आइज यता यता आइज यता हजुर त ए त्यसको जुत्ता चाहिँ सुन्दर आज ल
आयो साथीहरु यहाँनिर फुल कसरी फुलेको छ भने नि यो घरमा यो खालको फुल चाहिँ जङ्गलले फुलबारी बनाएर फुलेको छ है माथि माथि हेर्न कस्तो दामी देखिन्छ ठक्कसँगले चाहिँ हेर्नुहोस् साथीहरू तिरिमिरी झिलिझिली छ यहाँ मात्रै नातिनी लिएर आएको नानी चाहिँ यहाँ बसिरहेको छ अनि यहाँ यस्तो मजाको फुल फुलेको छ साथीहरू झिल्लिल्ली रमिते लाग्दो हेरौँ हेरौँ क्या दामी फुलेको छ हेरौँ साथीहरू मलाई चाहिँ साह्रै मनपर्छ यस्तो फुलहरू पनि त्यति नै मनपर्छ हेर्नु साथीहरू क्या दामी फुलेको छ फुल एकछिन नानी म फुलको भिडियो गर्दैछु नि त कति दामी भिडियो आइरहेछ यहाँ फुल फुलेर है झक्क मक फुलेको छ कस्तो राम्रो देखिँदैछ हेर्नु होला अनि यहाँ नानी कसरी बसेको छ कसरी बसेको छ कसरी बसेको छ गर्दै कस्तो मजाको देखिन्छ यहाँ त साथीहरू हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई यो फुलबारी यो पाखैभरि फुलेको छ है दामी छ ल त साथीहरू अहिलेलाई यति नै खिचेँ मैले आजलाई बाई बाई फेरि भेटौँ ल अर्को भिडियोमा साथीहरू ल त धन्यवाद हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच